यो देशमा जन्मेकालाई, अरु कुरै छोड्नुस्, यो अध्यादेशको कुरै छोड्नुस्, जन्मेर यहाँ बस्नेलाई, कहाँबाट आयो, चन्द्रमाबाट आयो, जन्मेर नेपाल बस्छु भन्नेलाई नागरिकता दिनुपर्छ। कोरोनाबाट मान्छे मर्न लागिसक्यो यो अवस्थामा, अहिले हो कि होइन? हो। कोरोनाबाट मर्दाखेरि कमसेकम नेपालको नागरिक त भएर मरु, के फरक पर्छ? पब्लिक इनोभेटर इन्जिनियर दिपेन्द्र कणेलज्यू, नागरिक अनलाइन टिभीमा यहाँलाई धेरै धेरै स्वागत छ। थ्याङ्क यू सो मच अर्जुनजी। अहिले प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको जुन काम चलाउ सरकारै भनौँ न होइन, संसद चाहिँ विघटन भइसकेको अवस्था छ, यो सरकारले गरेका पछिल्ला निर्णयहरू जसरी विवादित भइराखेका छन्, यही क्रममा बजेट मार्फत सरकारले चाहिँ व्यापार घाटा कम गर्ने भनेर तराईका चुरेका चाहिँ तपाईको चाहिँ ढुङ्गा गिटी बालुवाहरू चाहिँ निकासी गर्ने भन्ने जुन एउटा योजना ल्याए नि, त्यसले त पुरा तराई नै चाहिँ तपाईको चाहिँ मरुभूमि हुने चाहिँ भोलि अवस्था बन्छ भनेर यहाँ व्यापक विरोध भइराखेको छ। यो सरकारले किन यस्तो निर्णय गरिरहेछ? योबाट व्यापार घाटा त छ हाम्रो बजेटमा, हाम्रो यो चाहिँ निरन्तर भइराखेकै कुरा हो, तर त्यसलाई कम गर्नको लागि यही बालुवा ढुङ्गा गिटी त्यो पनि आफ्नो क्षेत्रमा भोलि चाहिँ भुइँचालो लगायतका चाहिँ तमाम समस्याहरू, मरुभूमिकरण हुन सक्ने अवस्था, पानीको हाहाकार हुन सक्ने अवस्था, किन सरकारले यो ध्यान नदिकन यस्तो नीति ल्याए जस्तो लाग्छ तपाईलाई? पहिलो प्रश्न, केपी शर्मा ओली जो सरकार छ यो काम चलाउ सरकार होइन। संविधानको धारा अनुसार अगाडि बढेको सरकार र त्यो धारामा कसैले औँला नउठाएको अवस्थामा यदि अगाडि बढेको थियो भने यो काम चलाउ सरकारको रूपमा आउन सक्थ्यो, त्यो कुरा संविधानमा अनुसार हुन सक्थ्यो। तर नेपालको राजनीतिमा के देखियो भन्दा संविधानका त्रुटिका कारणले गर्दा पहिलो प्रतिनिधि सभा विघटन भयो, दोस्रो पटक विघटन भयो र विघटन भएको केसमा विघटन गर्ने सरकार कहिल्यै पनि अल्पमतको हुँदैन, विघटन गरेर चुनाव घोषणा गर्ने सरकार कहिल्यै पनि अल्पमतको हुँदैन, त्यो कुरा व्यवस्था राख्नु पर्यो संविधानमा। त्यसकारण यो सरकार राजनीतिक रूपमा पनि अल्पमतको सरकार होइन, विघटित सरकार हो। अब अदालतको मुद्दा जे हुन्छ फैसलापछि थाहा हुन्छ, अहिले मुद्दा अदालतमा भएको कारणले यसलाई बढी टिप्पणी नगरौँ। राजनीतिक रूपमा, आर्थिक रूपमा अल्पमतले बजेट किन ल्यायो भन्ने प्रश्न गरेका थिए, त्यसमा मेरो असहमति छ। किनभने कुनै पनि क्याम्पसको कुनै पनि कम्पनीको सीईओहरू फाइट गरे भन्दैमा कर्मचारीलाई तलब खुवाउनलाई रोक्न हुँदैन। अर्थात् नेपालको आर्थिक अवस्थालाई राजनीतिक कारणले गर्दा जेठ 15 गते आउने बजेट भोलि पनि कसैले नरोक्नुस्, आज रोकेकोलाई पनि खण्डन नगर्नुस्। भोलि केपी शर्मा ओलीको ठाउँमा अर्को व्यक्ति हुन सक्छ, तर बजेटलाई त्यही समयमा ल्याउनुपर्छ, बजेट अर्को समयमा ल्याउने भनेर यसलाई राजनीति नगर्दा चाहिँ मलाई बेटर होला जस्तो लाग्छ। ओजन लेयर डिप्लेट भइराखे जस्तो हजुर, नेपालको बालुवा, नेपालको गिटी, नेपालको ढुङ्गा, यो प्रकृति हो। नेपालको प्रकृति हो भन्दैमा सधैँ राजनीतिकरण मात्रै हुन सक्दैन, आर्थिक रूपमा पनि हामी अगाडि बढ्नुपर्ने हुन सक्छ। मेरो पहिल्यैदेखिको कन्सर्न के छ भने नेपालको कन्स्ट्रक्सन टेक्नोलोजीमा घर बनाउने तरिका, ढुङ्गा ल्याएको छ, बालुवा ल्याएको छ, गिटी ल्याएको छ, ठिक छ, फाउन्डेसनलाई बनाउनुस्, घरलाई वुडन इन्फ्रास्ट्रक्चर बनाउनुस्, मेटलले फ्रेम बनाउनुस्, त्यसपछि काठ राख्नुस्, 2 तला भन्दा बढी घर बनाउन नदिनुस्। अब कहिलेकाहीँ कम्प्लेक्सहरू, सिटी मलहरू बनाउँदाखेरि चाहिन्छ, भोलि रोडहरू बनाउँदा चाहिन्छ, भोलि रेलको लिगहरू भोलि काठ छैन, पहिला पो काठ हुन्थ्यो, अहिले अब सिमेन्टेड हुन सक्छ, अथवा रोड ट्रान्सपोर्टेसनको कुरामा पहिलाको रोड अर्को बनाउनु पर्ने हुन सक्छ। त्यसकारण यस्ता प्रकृतिले दिएका सामानहरू जस्तो युनाइटेड अरब एमिरेट्समा माटोसम्म छैन, किनेर ल्याउँछन्, यस्तो सामानहरूको जुन तरिकाबाट उत्खनन गरिराखिएको थियो यो देशमा, हजुर, त्यो गलत थियो भन्ने कुरा दिपेन्द्र कण्डेलको पहिलो बुझाइराख्नु। यसमा बाटो बनाउन चाहिन्छ, जो पब्लिकको लागि बाटो बनाउनको लागि ढुङ्गा गिटी बालुवा के चाहिन्छ निकाल्नुस्, तर घर बनाउने कुरामा फाउन्डेसन बनाउँदाखेरि ढुङ्गा गिटी बालुवा क्रस्ट स्टोन बनाउनुस् अथवा ग्राभल ल्याएर हाल्नुस्, के गर्नुपर्छ गर्नुस्, तर जुन तरिकाबाट हामीले ढुङ्गा ल्याएर घर बनाएका छौँ, जुन तरिकाबाट हामीले ब्रिक हैन ब्रिकबाट घर बनाएका छौँ, ढलान गरेका छौँ, माथि कङ्क्रिट हालेका छौँ हैन, प्लास्टर गरेका छौँ, प्लास्टर गर्नको लागि के गर्नु पर्यो,
बालुवा चाहियो चाहियो हैन, त्यसको लागि सिमेन्ट चाहियो, सिमेन्टको लागि ढुङ्गा चाहियो होला, त्यसले इन्भाइरोमेन्टमा कति असर पार्छ। त्यसकारण यो विश्वभरिमा यो टेक्नोलोजीलाई हटाइसकेको अवस्था हो। जुन तरिकाबाट नेपालमा घर बनाइन्छ, बाटो बनाउनको लागि, स्ट्रङ बनाउनको लागि चाहिन्छ र प्रकृतिलाई त्यो हदसम्म हजुरले प्रयोग गर्न पाउनुहुन्छ जो यो देशको लागि सही रहने गर्दछ पत्रकार महोदय। त्यसकारण अब केपी शर्मा ओलीको नीतिको कुरामा विश्लेषणमा आउँदैछु। दिपेन्द्र कण्डेलको पहिलेदेखिको अडान के हो भने 1.5 तला म्याक्सिमम 2 तलाको घर बनाउनुस्, लोन नलिनुस्, 14-15% लोन लिएर तपाईको टाउको नदुखाउनुस्, 1.5 तले घर बनाउनुस्। त्यो घर पनि सिमेन्टेड नबनाउनुस्, खर्च आधा कम हुन्छ। काठको बनाउनुस्, टिन राख्नुस्, माथि एसी राख्नुस्, फल सिलिङ गर्नुस्, हिट कम हुन सक्छ। अथवा विभिन्न सिभिल इन्जिनियरिङको म पनि कुरा गरौँला कुनै दिन यो बारेमा, अहिले म त्यति लेभलमा जाँदिन, तर म जनरली मैले कुरा गर्दाखेरि के हो भने हामीले जुन तरिकाबाट कन्स्ट्रक्सन टेक्नोलोजी हामीले युज गरेका छौँ त्यो चाहिँ फेलर टेक्नोलोजी हो भन्ने कुरा राख्नु पर्यो एउटा। त्यसकारण ढुङ्गा निकाल्ने काम, गिटी निकाल्ने काम, बालुवा निकाल्ने काम, ग्राभल निकाल्ने काम, ढुङ्गा निकालेर क्रस्ट स्टोन बनाउने काम, कुरा बुझ्नु भने यो गलत छ यो देशमा भन्ने कुरा मेरो पहिल्यैदेखिको बुझाइ। मेरो आफ्नो घर बनाउँदा पनि मैले अलि परबाट ढुङ्गा गिटी ल्याएको थिएँ, तर नेपालीलाई के लाग्ने गर्छ, मलाई पनि त्यो लाग्यो कि सिमेन्टेड घर सबैभन्दा ठुलो अग्लो भयो भने त यो पो राम्रो हो कि जस्तो लाग्थ्यो, तर हामी टेक्नोलोजीमा गएनौँ। त्यसकारण नेपाल सरकारको कमी कमजोरी पहिल्यैदेखि नै यो देशमा रहेको पाइन्छ। अब आयो केपी शर्मा ओलीको। जसरी आर्थिक रूपमा यो सबैभन्दा घातक हो नेपालको लागि, घातक त्यो हो, भारत पठाउने घातक होइन, घातक उत्खनन घातक हो। कुरा बुझ्दै हुनुहुन्छ तपाईँ? घातक उत्खनन घातक हो, भारत पठाउने घातक होइन। जुन तरिकाबाट मिडिया मैले हिजो र आज मात्रै देखेँ, म त बाहिर थिएँ, भारत पठाउने भएर घातक भनेका छन्। यहाँ ती कंग्रेसका नेताहरूलाई भन्न चाहन्छु म, तिमीहरूले सिकाएको हो उत्खनन। ती माओवादीलाई भन्न चाहन्छु मैले, डाक्टर भट्टराईले सिकाएको हो उत्खनन। कुरा बुझ्दै हुनुहुन्छ नि? मेरो कुरा के हो भने यो घातक हो, तर कांग्रेस माओवादीले सिकाएकै कुरा केपी शर्मा ओलीले अझ बाहिर पनि पठाउने भनेको अनुसारको राजनीतिकरण होस् यो देशमा। कुरा बुझ्दै हुनुहुन्छ तपाईँ? त्यसकारण मेरो बारम्बारको एजेन्डा के हो, केपी शर्मा ओली अरूभन्दा उत्तम हो, तर आर्थिक रूपमा केपी शर्मा ओलीको म पनि आलोचक हो आर्थिक रूपमा, तर केपी शर्मा ओलीको यो कदमलाई लिएर राजनीति गर्न चाहिँ मैले चाहिँ दिन्न। अर्थात् कांग्रेसले डम्फु बजाउन जरुरी भएन, माओवादीले डम्फु बजाउन जरुरी भएन, किन खनेको अहिलेसम्म? होइन, त्यो त खनेको मात्रै थियो, यहाँ त खनेर पनि विदेशतिर चाहिँ पठाउने, निकासी गर्ने, त्यसमा धन्दा बनाउने भन्ने कुरो आयो नि त। सुन्नुहोस् मेरो कुरा, यही कुरा सुन्नुहोस्, यही कुरा हो नेपालमा नबुझ्ने कुराहरू। खन्नु नै गलत हो। केपी शर्मा ओलीलाई बचाउ गरेको होइन मैले, सुन्नुहोस्, केपी शर्मा ओलीलाई बचाउ गरेको होइन, यो बन्द गर्नुपर्छ। भारत पठाउनु बन्द होइन, खण्ड बन्द गर्नुपर्छ भन्नु पर्यो नि। तपाईको मेसेज त्यो अनुसार आउनु पर्यो नि। भारत पठाउन बन्द हुँदैमा खोला बेचिएका छन्, ठेक्कापट्टा सरकारले लगाएको छ, कुरा बुझ्नुभयो नि? पहिरो गएको छ, पानी आउने जुन भूभाग थियो पानी कम हुन थालेको छ, धेरै इम्प्याक्टहरू नेपालको यो प्रकृतिमा भएको छ, होइन र? त्यसकारण एकदमै भारत पठाऊ या अमेरिका पठाऊ, खन्नु नै गलत हो। त्यसकारण म मिडिया मार्फत भन्न चाहन्छु, यो काम गलत हो, तर केपी शर्मा ओली माथि मात्रै लगाएको राजनीतिक आरोप चाहिँ दिपेन्द्र कण्डेलले मान्दैन। राजनीतिक आरोप ती नेताहरूलाई पनि लगाइन्छ। अब मैले बारम्बार भनेको छु, नागरिकतामा केपी शर्मा ओली पनि संलग्न हुनुहुन्छ। यो बनाउँदाखेरि नेपालको संविधान बनाउँदाखेरि, तर सबै कुरा केपी शर्मा ओली एक्लै थाम्ने कुरा होइन। नेपाली कांग्रेसले यसको जवाफ दिनु पर्यो मलाई। कोत्रेमा के भएको छ? कोत्रेबाट गिटी वालिङ लगेर मैले घर बनाउँदा रोक्न सक्ने सरकार कहाँ थियो? किन लगेको मैले वालिङ?
कोत्रेबाट त्यो किन नरोकेको त्यति बेला मेरो घर वालिङमा कोत्रेबाट गिटी लगेर बनाएको छु मैले मैले 2.5 तलाको घर बनाउँदा 3 तलाको घर बनाउँदा सरकारले 1.5 तलाको बना किन भनेन मलाई हजुर त अमेरिका बसेर आएको यत्रो कंक्रिटको किन बनाएको किन भनेन सरकारले मलाई इट्टा नराख्नुस् भोलि भूकम्पले च्यापिन्छ किन भनेन सरकारले मलाई 12 तलाको तपाईको त्यो नैकापमा बिल्डिङ ढलेर 35 जना 20 जना मरेको छ यो टेक्नोलोजी चेन्ज गर्न पर्छ किन भन्दैन कांग्रेसले किन भन्दैन माओवादीले किन भन्दैन एमालेले कुरा बुझ्नु पनि त्यसकारण मेरो कन्सर्न के हो भने यो गलत वेमा सरकार बढेको छ यो सरकार मात्र होइन सम्पूर्ण सरकारहरु कुरा बुझ्नु पनि तर यसको राजनीतिक फाइदा लिन कांग्रेसलाई छुट छैन राजनीतिक फाइदा लिन माओवादीलाई छुट छैन जनताले बोलेको कुरामा सम्मान गर्छु उहाँहरुले सही आवाज उठाउनु भएको छ यो कुरा गलत हो गलत इन्डिया बेच्ने मात्र होइन गलत खण्डु नै गलत हो चाहे त्यो इन्डिया बेच्नुस् चाहे कोत्रेबाट वालिङ किन बेचे मेरो घर वालिङ हो वालिङ किन बेचेको कोत्रेबाट सरकार कहाँ छ ल म इन्डिया हो ल फर एक्जाम्पल वालिङ भने इन्डिया हो ल मलाई किन बेचेको म मेरो क्षेत्रको रिसोर्सेसहरुलाई युज गर्ने हो त्यहाँको काठ युज गर्ने हो होइन र त्यसकारण यो कन्स्ट्रक्सन टेक्नोलोजी यो देशमा चेन्ज हुनुपर्छ तर नेपालमा पनि खण्ड गलत भनेको भए चाहिँ कांग्रेसलाई सल्युट गर्ने हो नेपालमा पनि यो गलत छ है आजसम्म गएका पहिरो किन यसैको कारणले हो नि अन्ततको त सुन्नु न कारण यही हो तर राजनीतिकरण डिपेन्डले गर्न दिन्न गलत कुरा गलत हो केपी शर्मा ओलीले गलत कुरा गरेको हो तर यसलाई राजनीतिक रूपमा बोल्दाखेरि कसरी बोल्दिउ सुन्नुस् कांग्रेसले सिकाएको माओवादीले सिकाएको गर्न नहुने काम केपी ओलीले अझ भारत बेच्छु भने भन्नु न केपी ओलीले सिकाएको हो यो त्यसकारण मेरो कन्सर्न के हो भने आर्थिक रूपमा कोही यो देशको हितमा अगाडि बढेको छैन तर कांग्रेस र माओवादीले राजनीतिकरण गर्न जरुरी चाहिँ छैन पत्रकार अनि एक कदम अगाडि गए नि त प्रधानमन्त्रीजी अर्थात यो बजेट त जुन नेपालै भित्र मात्र भइराखेको थियो यसलाई रोक्न पर्छ भन्नेतिर जानको बदलामा चाहिँ ठ्याक्कै त्यसलाई निकासीतर्फ त्यसै केपी शर्मा ओलीले गलत गर्नुभयो केपी शर्मा ओलीले यो गर्नुपर्ने के थियो उहाँले भन्दा कांग्रेस र एमालेले अथवा पहिलाको एमाले कांग्रेस माओवादीले गर्न नहुने खनिज गर्न नहुने गिटी बालुवाको उत्खनन काम ओली सरकारले रोक्यो भन्नुपर्छ त्यो त भएन उहाँले गलत गर्नुभयो केपी शर्मा ओलीले तर कांग्रेस र माओवादीले ओली विरुद्ध यसलाई राजनीतिक कदम चाहिँ नबनाऊ इन्जिनियर साहब तपाई जसरी प्रधानमन्त्रीजीको चाहिँ बचाउ गरिराख्नु बचाउ होइन यहाँ सुन्नु न मेरो कुरालाई सुन्नुस् बचाउ होइन भन्दा केही अगाडि जस्तो नागरिकता ऐनमा पहिलो संशोधन आयो अध्यादेश मार्फत हैन सुन्नुस् अब त्यो अध्यादेशको पनि तपाईले समर्थन गर्नु भएको छ अब सुन्नुस् त्यसलाई त राष्ट्रघात भनिएको छ अब सुन्नुस् विश्लेषण भनेको खरो हान्न पर्छ सर सबै कुरालाई एकै ठाउँमा भुट्न पाउनुहुन्न भनेको के हो गिटी निकाल्ने काम कांग्रेसले गरेको गरेन गिटी निकाल्ने काम माओवादीले गरेको गरेन गिटी बेच्ने काम कांग्रेसले गरेको गरेन चाहे नेपालमै होला नि बेच्ने काम त गरे त किन कन्स्ट्रक्सन टेक्नोलोजी चेन्ज नगरेको किन सीमामा बोर्डर नलागेको अनि तपाईले त एक कदम अगाडि गएर बोलिराख्नु भएको छ त्यो ठिकै छ सुन्नुस् मेरो कुरा के हो केपी शर्मा ओलीले गर्नुपर्ने यसलाई बन्द गराउनु पर्छ मेरो कुरा यो हो तर नेपाली जनता जो यो कदमको विरोधमा छन् उनीहरु प्रति मेरो सम्मान छ कुरा यहाँनिर बुझ्नुस् के तपाईलाई जनता भनेको 80% जनता 2 करोड भन्दा बढी जनता यो विधेयकको अथवा यो नियमको अथवा यो एउटा बुदाको विरोधमा छन् म पनि विरोधमा छु हामी खुल्ले आम केपी शर्मा ओलीको विरोध गर्छौं यो कुरा बुझ्नु पनि तर कांग्रेस र माओवादी पोलिटिक्स नगर भने हो मैले कुरा बुझ्नु पनि किन नगर भने किन कन्स्ट्रक्सन टेक्नोलोजी किन चेन्ज नगरेको
हिजो उत्खनन किन बन्द नगरेको तराई डुबेको छ अहिले कुरा बुझ्नु भने त्यसकारण नेपालका प्रत्येक राजनीतिक दलहरू नेपालको अर्थतन्त्रलाई सुधार्न सक्षम नभएका दलहरू कुरा बुझ्नु भने तर यो कुरालाई लिएर भोलि भोट बढाउन कोही कसैले खोज्छ भने नट पोसिबल एउटा अर्को नागरिकता त्योभन्दा पहिला म हजुरलाई केही कुरा देखाउन चाहन्छु मेरो राजनीति यो देशमा सुरु नै मधेसको विभेदको विरुद्ध भएको पत्रकार महोदय 17 मा एउटा राजनीतिक मेरो कुरालाई मैले पत्रकार सम्मेलन गरेको थिएँ यहाँ प्रश्न लेखिएको छ हो यहाँनिर 2063 सालमा गरिएको 8 बुँदे सहमतिको दोस्रो बुँदा अनुसार अहिले पनि अन्तर्राष्ट्रिय सहयोग लिने हो भने एक मधेस एक प्रदेश सम्भव छ भनेको मैले 2017 मा यो हो कुरा बुझ्नु भने अब म मधेसी हो कि अहिले आएर मधेसको लागि उफ्रेको हो कि अहिले आएर नागरिकता भनेको हो कि यो जनताले बुझ्न जरुरी छ केपी शर्मा ओली आएपछि बोलेको शब्द होइन केपी शर्मा ओली बचाउन नागरिकता भनेको होइन केपी शर्मा ओली नभए पनि नागरिकता पाइन्छ र पाउनुपर्छ त्यो व्यक्ति हो दिपेन्द्र कण्डेल कुरा बुझ्नु भने र मैले अब लेखेका छन् हजुरको 10 बुँदे मैले राजनीतिक आफ्ना भावनाहरू राखेको थिएँ मैले 6 नम्बरमा मैले लेखेको थिएँ सुन्नुहोस् 5 नम्बरमा प्रश्न सुन्नुहोस् है नेपाल छोडेर अर्काको देशको नागरिकता लिन तयार हुने नेपालीलाई भन्दा मैले 2017 मा बोलेको शब्द सुन्नुहोस् है 5 नम्बरमा नेपाललाई छोडेर अर्काको देशको नागरिकता लिन तयार हुने नेपालीलाई भन्दा बुझ्दै हुनुहुन्छ हजुर नेपालीलाई भन्दा नेपालकै नागरिकता लिन्छु यो देशको नागरिक बन्छु देश बनाउँछु भन्ने मधेसीलाई पनि मधेसीहरू पनि राष्ट्रवादी भएकालाई उनीहरूलाई सम्मान गर्नुपर्छ भनेको छु मैले कुरा बुझ्नु भने यो एनआरएम को कुराहरू आयो नेपाल छोडेर जाने डीबीपीआर वालाको कुराहरू आयो म 2017 मा बोलेको छु कुरा बुझ्नुभयो अर्को 7 मा तत्कालीन प्रधानमन्त्री स्वर्गीय गिरिजा प्रसाद कोइरालाले मधेसवादी दलसँग 2063 साल फागुन 16 गते गरेको 8 बुँदे सहमतिको दोस्रो बुँदा अनुसार अहिले पनि अन्तर्राष्ट्रिय कानूनको सहयोग लिने हो भने एक मधेस एक प्रदेश सम्भव छ 17 मा कमेन्टले मलाई केही गर्दैन सर नट पोसिबल एक मधेस एक प्रदेश सम्भव छ देश भन्नु त भएको छैन नि एक मधेस एक प्रदेश कुरा भन्नु भने यो मैले बोले होइन यो गिरिजा प्रसाद कोइरालाले गरेको चीज मैले होइन कुरा भन्नु हो तपाईहरुले फागुन 16 गतेको हस्ताक्षर दिपेन्द्र कण्डेलले होइन त्यो 8 बुँदे यहाँ छ हेर्नुस् यो ड्राफ्ट कोले गरे यहाँ हेर्नुस् हामी जस्टिसको लागि काम गर्ने हो विभेद गरेको सहिदैन कसैले हेपेको सहिदैन कुरा भन्नु भने यो मैले गराए होइन राजनीतिको उद्गम स्थल दिपेन्द्र कण्डेल होइन राजेन्द्र महतो सद्भावना पार्टी उपेन्द्र यादव मधेसी जनअधिकार फोरम महन्त ठाकुर तराई मधेस लोकतान्त्रिक पार्टी र गिरिजा प्रसाद कोइराला प्राइम मिनिस्टर अफ नेपाल फागुन 16 गते 2064 साल यो किन गरेको हामी यसमा टेकेर कुरा गरेको व्यक्ति हो 2017 मा र अहिले आयो कुरा नागरिकताको 2072 मा जे कुरा लेखिएको छ यसलाई कानून बनाउने काम संसदमा लान जरुरी छैन यसर्थ कुनै पनि अध्यादेश संविधान विपरीत संविधानमा नलेखेको कुरा अध्यादेशमा ल्यायो भने यसलाई निरंकुश अध्यादेश भनिन्छ किनभने त्यो अध्यादेशलाई 2/3 ले समर्थन गर्न सक्दैन किनभने त्यो निरंकुश भयो तर कुनै पनि बुँदा 2/3 ले लेखेको छ यहाँ भने यो अध्यादेशलाई फेरि पारित गर्नुपर्छ भने संविधान चाहिँ किन बनाएको यो 2/3 ले बनाउनु पर्ने कारण चाहिँ के अर्थात आज मधेसका नेताहरू मधेसको आन्दोलनको लागि लडेर यो बुँदा राखे भोलि उहाँहरू बित्नुहुन्छ भोलि 2/3 ले त चेन्ज गर्न सक्ने रहेछ संसदमा यो किन
कुनै पनि कुरा संविधानमा लेखेको रगतले लेखेको चिजलाई संविधान भन्छ। सके अझ दुई तिहाईले संशोधन त्यस्ता विषयमा गर्न पाइँदैन, नेपालको नाममा गर्न पाइँदैन, नेपालको भूभागमा गर्न पाइँदैन, नागरिकतामा गर्न पाइँदैन। यति बुझ्दैन कसैले? के को कालो कोटको कुरा भयो यहाँ? के को प्रधान न्यायाधीशको कुरा भयो यहाँ? कुरा बुझ्नु पनि? दुई तिहाईले लेखेको संविधान हो सर, यो रगतले लेखेको संविधान हो र नागरिकता रगतसँग जोडिन्छ। अब यो भलै अहिले केपी शर्मा ओली हुनुहुन्छ, मैले ल्याउँछु अध्यादेश भनिदिनु भयो, त्यति हिम्मत गरिदिनु भयो, आयो। उहाँ हुनु भएन, कुरा बुझ्नु भने उहाँ हुनु भएन। अब कानून बनाउन दुई तिहाईले पारित गर्नुपर्ने। हिजो राष्ट्रिय प्रजातन्त्र पार्टीको मुद्दा राख्दा 25 वटा सिट थियो, अहिले एउटा सिट छ। उहाँको त आवाजै कुण्ठित हुन्छ नि त। यो पाइँदैन सर। पोलिटिक्समा गोटी राम्रो चाल्न जान्नु भएन भने, कुरा बुझ्नु भने, यसले देशलाई बर्बाद गर्छ। अर्थात् दुई तिहाईले लेखिसकेको कुरालाई अध्यादेश ल्याउनुलाई स्वागत गर्नुपर्छ। एउटा कुरा नि सर, जुन नागरिकता अध्यादेश जुन आएको छ, यो यस्तो विषम परिस्थितिमा मान्छेहरू चाहिँ यो रोग भोक र शोकले लडिरहेको बेला नागरिकताको यस्तो चाहिँ भनौँ न त्यस्तो हतारो किन भन्ने कुरो त मैले आइहाल्छ नि। मैले एउटा कुरा भनेको थिएँ पत्रकारमा अस्ति सपनामा, होइन सपनामा त अलग कुरो भयो, त्यो कुरा विपनामा भनिदिन्छु म। यति धेरै टाइटल बनाइदिनुहोस् न, मजा पनि आउला। कोरोनाबाट मान्छे मर्न लागिसक्यो यो अवस्थामा, अहिले हो कि होइन? हो। कोरोनाबाट मर्दाखेरि कमसेकम नेपालको नागरिकता भएर मरौँ, के फरक पर्छ? होइन, कसैको पनि आपत्ति छैन। नेपाली नागरिकता पाउँदाखेरि त्यसमा कसैको पनि आपत्ति छैन। तर आपत्ति के हो भन्दै आपत्ति छ। आपत्ति यहाँ किन छ? यो राष्ट्रघाती बनाएछ, अमानवीय बनाएछ कि राष्ट्रघाती बनाएछ? राष्ट्रघाती बनाए के? कोरोना हो राष्ट्रघात? नागरिकता होइन। नागरिकता अध्यादेश ल्याउँदा अलि पछि ल्याउनुहोस्, 15 दिनपछि, कोरोना सकिएपछि ल्याउनुहोस्, कसैले भनेछ कि यो राष्ट्रघाती भयो भनेछ? यो फिजीकरण भनेछ नि। त्यो किन? फिजीको जस्तो अवस्था कसरी हुने भयो भनेछ? कसरी विदेशीले नागरिकता पाउने बाटाहरू चाहिँ खुले? किन लेखेको 2072 मा संविधानमा? किन लेखेको? संविधानमा त त्यो कुरो छ। प्रधानमन्त्री त उहाँ त राष्ट्रवादी व्यक्ति हो नि त। होइन होइन, उहाँ जे होस्, प्रधानमन्त्री जो कोही होस्, संविधानमा किन लेखेको? गिरिजा प्रसाद कोइराला राख्नुहोस् न त्यहाँ, पुष्पकमल दाहालजी राख्नुहोस् न त्यहाँ। हामी प्रधानमन्त्रीको कुरा गरौँ न, नामको कुरा नगर्नुहोस् न। केपी शर्मा ओली हुनुहुन्छ हुनुहुन्न थाहा छैन, मैले भेटेको पनि छैन, नजिक देखेको पनि छैन। टिभीमा हेर्ने हो, कुरा सुन्ने हो, नजिक गएको पनि छैन। प्रधानमन्त्रीको नाम चेन्ज भयो होला 2 दिनमा, मलाई थाहा भएन होइन र? प्रधानमन्त्रीले अध्यादेश ल्याएको हो। कुरा बुझ्नु भने नागरिकता चाहिन्छ, एक दिन भए पनि छिटो चाहिन्छ नागरिकता। कुरा बुझ्नु भने 2072 मा ल्याउनु पर्ने, भोलिपल्ट ल्याउनु पर्ने। यो किन लेखेको? मेरो लागि राष्ट्रघात छैन। मैले 2टा एजेन्डा लिएर यो देशमा ल्यान्ड गरेको मान्छे सर। एउटा, मैले 76 बुँदे माग 2017 मा रिपोर्टर्स क्लबमा मैले पब्लिस गरेको थिएँ। 76 बुँदे माग 17 मा नागरिकले एउटा कुरा छापेको थियो। त्यति बेला म नेपालको सरकारले पैसा तिरेर पढाएको छात्रवृत्ति लिएको विद्यार्थी हो। त्यो पैसा नेपाली जनताको ट्याक्सबाट तिरिएको हो। म युनाइटेड स्टेट्स गएर यदि म त्यहाँ बसेँ भने मैले त्यो पैसा सरकारलाई फिर्ता गर्न पर्छ भन्ने मान्यता राख्ने विद्यार्थी हो। कुरा बुझ्नु पर्छ मलाई। यु क्यान नट युज योर कन्ट्री। तपाईँ हार्वर्डमा जानु, सरकारले स्कलरसिप। यो तर्क तपाईँको ठिक छ। सुन्नुहोस् मेरो कुरा, म भन्दैछु। कुरा बुझ्नु भने मैले यो तर्क राखेँ एउटा। त्यसपछि मैले के काम गरेँ? कन्सल्टेन्सी छ मेरो। म विद्यार्थीलाई बाहिर पठाउँछु। ती विद्यार्थीहरूले के गर्छन्? ती विद्यार्थीहरूले सिटिजनशिप लिन्छन् कि लिँदैनन् अर्को देशमा? ती विद्यार्थी नेपाल फर्किन्छन् कि फर्किँदैनन्? यसको कर्पोरेट सेक्टरको डेफिनेसन आफ्नो छ, तर यसको रिसर्चको डेफिनेसनमा विद्यार्थीसँग जोडिएको व्यक्ति हो एउटा। अर्को, इमिग्रेसनको काम गर्न सुरु गरेको व्यक्ति हो, जो नेपालका नागरिकलाई
विदेश जान चाहनेलाई, क्यानाडा जान चाहनेलाई क्यानाडाको पर्मानेन्ट रेजिडेन्ट PR को लागि प्रोसेस गरेर उनीहरूले नागरिकता पाउँछन् त्यो देशमा। त्यो काम गरेको व्यक्ति किन? रिसर्चको लागि र खान पनि पर्यो, बस्न पनि पर्यो, हातमुख जोड्नको लागि। त्यसैले यो दुईटा एजेन्डाको लागि दीपेन्द्र कण्डेल यो देशमा छ र नागरिकताको कुरा जुन हजुरले गर्नुभयो। अहिले केपी शर्मा ओली आएर होइन, 17 मा उहाँ हुनुहुन्थ्यो कि हुनुहुन्थेन थाहा छैन, तर हामीले बोलेको हो र बोलिन्छ र नागरिकता यो देशमा जन्मेकालाई, अरु कुरै छोड्नुस्, यो अध्यादेशको कुरै छोड्नुस्, जन्मेर यहाँ बस्नेलाई, कहाँबाट आयो कहाँबाट आयो, चन्द्रमाबाट आयो, जन्मेर नेपाल बस्छु भन्नेलाई नागरिकता दिनुपर्छ। उसको पुर्खा कहाँको हो, उसको चाहिँ भनौँ न विरासत, उसको चाहिँ पूर्वजहरू कहाँ हुन्, कताबाट आएर अब सुन्नुहोस्, तर नेपालमा जन्मिने बित्तिकै उहाँलाई दिइहाल्नु पर्ने हो त, त्यो पनि वंशजको आधारमा। सुन्नुहोस् मेरो कुरा, अहिले यो कुरा आयो नि त, जन्मिने बित्तिकै वंशजको आधारमा यसले भनेको छैन। हजुर कुरा बुझ्नु भने जन्मिने बित्तिकै वंशजको आधारमा नागरिकता हुँदैन, कहीँ पनि जन्मको आधारमा हुन्छ। जन्मिने बित्तिकै कुरा बुझ्नु भने जन्मेको आधारमा नागरिकता लिएर नेपालमा बसेको व्यक्तिको बच्चा वंशजको आधारमा हुन्छ। कुरा बुझ्नु भने तपाईहरुले आएर जन्मिने बित्तिकै वंशजको आधारमा उसले पाउँदैन। कणेलजी एकैछिन चाहिँ तपाईँलाई रोक्न चाहे, तपाईँलाई थाहा छ नि नेपालमा जहिले जहिले परिवर्तन हुन्छ त्यो पछाडि चाहिँ भारतको नागरिकताको विषयमा यति धेरै चासो देखिन्छ। 2009 सालदेखि नै भारतले यो विषयमा चासो दिइराखेको विषय हो यो। खास गरिकन राजा वीरेन्द्रको त्यो वंशनाशलाई पनि मान्छेले कता कता चाहिँ त्यो उहाँले नागरिकता विधेयकमा जुन चाहिँ रिजेक्ट गर्नुभएको थियो त्यो कुरालाई पनि मान्छेले जोडेर हेर्छन् क्या। तपाईँ यति सजिलै यो ठिक छ भनेर यसलाई चाहिँ भनौँ न, यो त एकदमै नेपालमा जन्मेको हो भने चन्द्रमाबाट आएको मान्छेलाई पनि नागरिकता दिनुपर्छ भनेर तपाईँ तर्क गरिराख्नु भएको छ। भोलि नेपाल जस्तो सानो देश दुवैतिर चाहिँ भनौँ न 1 अर्ब 30 करोड भन्दा ज्यादा जनसङ्ख्या भएका देशहरू दुवैतिर छन्। त्यस्तो अवस्थामा हामीले हाम्रो नीतिलाई अलिकति स्ट्रिक्ट यसमा विचार गरेनौँ भने त हामी त फस्छौँ नि, होइन र? एउटा काम गरौँ न, हजुरको एउटा पत्रको काम गरौँ। यो संविधानमा दीपेन्द्र कण्डेल नेपालको नागरिकता होइन, कुरा बुझ्नुभयो तपाईँले? हजुर, यो संविधानले मेरो हजुरआमा त उत्तर प्रदेशको हो, म यहाँको होइन भने पनि मैले त संविधान हो नि त, कि म आन्दोलन गर्नु पर्यो कि संविधान हेर्नु पर्यो? होइन र? यो संविधानले जे कोही भने पनि के भनेको छ, म जिम्मेवारी त लिन सक्दिनँ। अब कोकोलाई दियो, मैले त जिम्मेवारी लिन सक्दिनँ। मेरो हजुरआमाको बाबाको नाम त मलाई थाहा छैन, आज मेरो घरको कुरा गर्दैछु। मेरो हजुरआमाको आमाको नाम मलाई थाहा छैन। हजुरको हजुरआमाको नाम भनिदिनुहोस् पत्रकार महोदय मलाई। होइन त्यो अलग कुरो हो। सुन्नु न, हजुरलाई थाहा छैन, हजुरआमाको आमाको नाम पनि थाहा छैन, सिडियो थाहा छैन। 3वटा जेनेरेसनमा मान्छे शिफ्ट भइसक्यो। पहिलो चरणमा 46 सालको कुरा गरेको छ। 46 सालभन्दा पहिलाका भनेको छ जन्म लिने। ती जन्म लिने 46 सालको कट अफ भनेको 18 वर्ष होला, 16 वर्ष होला, भनेको 30 सालमा जन्मको कुरा भयो, होइन र? 30 सालको कुरा भयो। अहिले कति भयो? 30 सालमा जन्मेका भनेको अहिले 78। 78 भनेको कति भयो? 70, 46, 40 प्लस भयो। कुरा भन्नु भने 40 वर्षसम्म उसले के गर्यो? नेपालमा जन्म्यो, भारत गएर बस्यो, नेपालमा जन्म्यो, अर्को देशमा उड्यो। यो त इमिग्रेसन पोलिसी नेपालको विक हो। काँडेतार लगाउनु पर्थ्यो, बोर्डर क्लोज गर्नु पर्थ्यो, पासपोर्ट सिस्टम राख्नु पर्थ्यो, भिजा सिस्टम गराउनु पर्थ्यो र गर्नुपर्छ अहिले पनि र भोलि पनि गर्नुपर्छ। एउटा कुरा। अर्को कुरा, सबैभन्दा ठूलो देश चाइना हाम्रो उत्तरमा छ, त्यसपछिको अर्को देश बफरिङ स्टेटको कारणले इन्डिया दक्षिणमा छ। चाइनिज मान्छे नेपालमा किन बस्दैनन्? मलाई यसको उत्तर कसले दिन्छ? किन? होइन, किन तपाईँलाई त्यसको उत्तर चाहियो र? होइन, सुन्नु न, चाइनिज मान्छे यहाँ किन बसेन? त्यो त भौगोलिक हिसाबले पनि चाइना, भौगोलिक सुन्नुहोस्, कल्चर सेयरिङ छ, त्यस कारणले गर्दा